समर पनि भरिसकेका धेरै छन् हैन आज भयो भने तपाईहरुले कहिले फ्रान्स पठाउने अनि फ्रान्स देखि कहिले जाने नर्मली टोटली समय अवधि कति सम्म आइपुग्छ अहिले सम्म हामीले चाहिँ छ सात पटक यहाँबाट लिएर गइसक्यौँ एक एक महिनामा यहाँबाट जाने गरेछ हामी जानुहुन्छ हामी एक एक महिनामा जान्छौँ एक महिनामा लाँदाखेरि कति फर्महरू लानुहुन्छ हाम्रो करिब 100 माथि जान्छ 100 माथि मलाई लाग्छ मासिक 200 फर्महरू पोर्चुगलबाट गइरहेको छ अहिले